कठै दुख ए पाउनु भएछ बल्ल मै साप ए आउनु भएछ हाँसेर नठर कठै दुःख पाउनु भएछ बल्ल मैसाब आउनु भएछ भन्दै गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई यसरी हाने ब्याङ्गे दोहोरीमा भयो रमाइलो। 7 महिनापछिको पहिलो लाइभ दोहोरी भन्यो दर्शकहरूको पहिलो रोजाई। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङको पछिल्लो समयको लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी मनमा लागेको प्रतिक्रिया चिज गुरुङ र निर्जला गुरुङको बारेमा एउटा कमेन्ट छोडेर सेयर गर्न नबिर्सिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै धेरै दर्शकहरूले साङ्गीतिक जोडीको रूपमा चिनिँदै आएका छन्। यो जोडीको चर्चा देश तथा विदेशमा भइरहेको हुन्छ। यी दुवैले दोहोरी मात्र नभएर दोहोरीलाई दर्शकहरूको माझमा जस्ताको तस्तै उतार्ने र नाचेर पनि दर्शकहरूको ध्यान तानिरहेका हुन्छन्। यति बेला गायिका निर्जला गुरुङ 7 महिनापछि पहिलो पटक चिज गुरुङसँग लाइभ दोहोरी गाउन भिडन्ता भएकी छिन्। उनीहरूको एकअर्काप्रति ब्याङ्गे हान्ने क्रम जारी रहेको छ। धेरै लाइभ दोहोरीहरू 2 दिनको अन्तरालमा सार्वजनिक भइसकेका छन्, जुन लाइभ दोहोरी चर्चामा पनि रहेका छन्। लालटिङ रोधिकरबाट गाइएको लाइभ दोहोरी चिज गुरुङ अफिसियल लाइभ दोहोरीबाट सार्वजनिक भएको छ, जुन लाइभ दोहोरीको बोल रहेको छ हाँसेर नटाएर लैजान्छु डाँडै कटाएर। यस बोलको गीत निकै चर्चामा रहेको छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई ठ्याक्कै सुहाउने यो दोहोरीको बोलको गीत निकै दर्शकहरूले मन पराउनु भएको छ। के साँच्चीकै चिज गुरुङले निर्जला गुरुङलाई बिहे गरेर डाँडै कटाएर लैजालान् त? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई यसरी ब्याङ्गे हान्दै कठै दुःख पाउनु भएछ बल्ल मैसाब आउनु भएछ हाँसेर नटाएर लैजान्छु डाँडै कटाएर भन्दै यसरी गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई तिर हानेका हुन्छन्। यस्तै यस्तै रमाइला टुक्काबाट परिचित लाइभ दोहोरी रमाइलो बनेको छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको तपाईँ पनि म जस्तै फ्यान हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी के साँच्चैकै चिज र निर्जला गुरुङको विवाह होस् भन्न चाहनुहुन्छ।